गोरामुमो पार्टीबाट अझै एडवर्डले राजीनामा दियोस् तथा कसैले पनि राजीनामा दियोस्। यति बेला अध्यक्ष मन घिसिङले दिल्लीमा हुन गइरहेको त्रिपक्षीय वार्तामाथि फोकस गरिरहेका छन्। यसपालि दिल्लीले गोर्खाहरूको समस्या समाधानको निम्ति जुन वार्ता बोलाउने तय भएको छ त्यो ठुलो अवसर अथवा मौका हो। यसलाई चुकाउनु हुँदैन भन्ने विषयमा उनले ध्यान केन्द्रित गरिरहेका छन्। आज एउटा सामाजिक कार्य लिएर कालेबुङ आएका गोरामुमो अध्यक्ष मन घिसिङले यस्तै बयान दिएका छन्। अझै एडवर्डले राजीनामा दिएपछि हाल उत्पन्न परिस्थितिलाई लिएर पत्रकारहरूले सोधेका प्रश्नहरूको उत्तर दिने क्रममा अध्यक्ष मन घिसिङले अझै एडवर्डको राजीनामालाई उस्तो महत्त्व दिएनन्। उनले भने कि फ्रेन्डसिप आफ्नो ठाउँमा छ, मुद्दा आफ्नो ठाउँमा छ, तर यति बेला मुद्दालाई फोकस गर्नुपर्ने उपयुक्त समय हो, मौका हो। यसलाई चुकाउनु हुँदैन भन्दै आफू त्यही दिशामा अघि बढिरहेको घिसिङले थप बताएका छन्। एकछिन खडा लगाइहाल्नु चलिरहेकोमा म कमेन्ट गर्ने चाहदिनँ होइन। जे हुन्छ समयमा आउँदाखेरि म गरेको तर दार्जिलिङ पहाडको जनता सबैजनाले फोकस गर्नुपर्ने चिजहरू तपाईँहरूको लागि भनेको दिल्लीमा जुन चाहिँ वार्ता खोलेको छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हो। यसमा आरोप प्रत्यारोप त चलिरहन्छ नि दाजु। मेन विशेष चाहिँ भनेको अब वार्ताको लागि अहिलेसम्म चिठी आएको छैन तपाईँलाई। पहिला अगस्त 15 मै आउने कुरा थियो होइन, पर्टिकुलर डेट होइन त्यस्तो छैन। अफकोर्स विदिन सेप्टेम्बर छँदैछ, चाँडै हुन्छ मलाई विश्वास छ। त्यसैले गर्दाखेरि म चाहन्छु सबै जनताहरू त्यसमा सबैजनाको एउटा चाहिन्छ, सपोर्ट चाहिन्छ। त्यसलाई एउटा अपर्च्युनिटी हो। अब यसपालि पनि हामी नचुकौँ भन्ने नि मोहन घिसिङहरू पनि दिल्लीको प्याकेजमा भुलेको छ भन्ने आरोपहरू आइरहेको छ। आरोप प्रत्यारोप भनेको एउटा मिडिया अगाडि केही कुरा राखिरहनु मिल्दैन, बुझ्नुभयो। र हामी तपाईँको काम र के गरिरहेछ जनता सामु छँदैछ। अब एउटा डाइलग एउटा अपर्च्युनिटी खोलिरहेछ जो चाहिँ अहिलेसम्म कसैले पनि गर्नु सक्दैन। तपाईँको अझै एडवर्ड घनिष्ठ साथी त हो, मान्नुहुन्छ अहिले? साथीभाइ अर्को, यो मुद्दा रिलेटेड जुन चाहिँ इस्युहरू छ त्यो अर्को। सो हामीले चाहिँ कहाँ कन्सन्ट्रेट गर्नुपर्ने, फोकस कहाँ गर्नुपर्ने हो त्यहाँ ध्यान दिनुपर्ने हो। फेरि यो समयमा आएर धोका नहोस् भनेको फेरि अब यसैले गर्दाखेरि हामी चाहिँ अब केन्द्र सरकारले जुन चाहिँ प्रकारको एउटा गोरामुमोमाथि अहिले शङ्का गरिरहेछ। कलकत्तासँग मिलेर दिल्लीमा कुरा गर्छ, कलकत्तामा गएर मलाई एउटा सानो सरकारी नोकरी मिलाइदिन भनेर कोट्याउँछ भनेर अझै एडवर्डले भनेको बेलामा के निकाल्नु खोजेको होला, सायद पाउनुहुन्न। किनकि मेरो फोकस जुन चाहिँ छ अहिले दिल्लीमा छ। यो एडवर्डले गर्दा पार्टीलाई नोक्सान छ कि फाइदा छ तपाईँहरूलाई? यसमा म केही कमेन्ट गर्न चाहदिनँ भनेको मैले फोकस तपाईँहरूको यही त छ। कहाँ फोकस गर्नुपर्ने म त्यही बताउनु खोज्दैछु तपाईँहरूलाई भनेको। एउटा अपर्च्युनिटी आइरहेको छ तपाईँहरूकोमा, कसैले गर्नु नसकेको चिज भनेको, बुझ्नुभयो। एउटा अपर्च्युनिटी आइरहेको छ, त्यसमा सबैजना लागि पर्नुपर्छ। के हो त्यो अपर्च्युनिटी? के भनिदिनुहोस् न। वार्ता भनेको गोर्खाको जति पनि समस्याको हल एउटा केन्द्र सरकारले, इन्डिया गभर्मेन्टले सुन्नुको लागि राजी भएर एउटा डाइलग ओपन भइरहेको छ भने त्यहाँदेखि विदिन सेप्टेम्बर छ, तर चाँडै हुन्छ। त्यो पर्टिकुलर डेट म भन्न चाहदिनँ, कोही बेला डेट तल माथि हुन्छ, फेरि यहीँ हो फेरि कुरा ल। त्यसले गर्दा प्लिज ल हामीले ध्यान दिनु। तपाईँसँग अझै एडवर्डसँगको सम्बन्ध कस्तो छ? सबै राम्रै छ, केही छैन। अझै एडवर्डसँग सम्बन्ध नि राम्रो छ तपाईँको? केही छैन ल, तर ध्यान दिनुपर्ने चाहिँ बुझ्नुभयो। तपाईँहरूलाई पनि मैले बताइदिँदैछु, तपाईँले त्यहाँपट्टि लोकिदिनुहोस् न ध्यान चाहिँ। मोटामोटी कि एउटा अपर्च्युनिटी हो, मौका हो, नचुकौँ भन्ने मात्रै हो ल। थ्याङ्क यू।